हेलो साथीहरु, आज म F9 ओप्पो कम्पनीको ल्याएको छु। त्यसमा लकी ड्र छ, आउनु हेरौँ खोलौँ के छ यसभित्र हेर्नुपर्ने। ल, त्यसमा लकी ड्र हामीलाई भन्ने पाउने हो कि F9 हेर्न सक्नुहुन्छ। F9 हेर्न सक्नुहुन्छ। म अहिले अगाडि खोल्दैछु है। यहाँ हामीहरूको लकी डोरको सिरियल नम्बर दिएको छ, यहाँ लकी डोर दिन्छ। त्यसपछि ब्याट्री एमए छ 35, क्यामेरा फ्लेक्स छ 35-25 MH, अनि एक्स रेम 6 GB एकदम राम्रो छ कि। आउनु खोलौँ हामी। मेरो पिन छ अनि यो कभर हुनु रहेछ। कभर यो एउटा मेनुअल बुक हुन्छ, मेनुअल बुक वारेन्टी सहित पाउँछ हामीहरूको। वारेन्टी सहित एउटा त्यसले राख्छ, एउटा हामी राख्ने हो यो बुक। अब योभित्र ह्यान्डफोन हेर्नु, कलर ब्याकग्राउन्ड कलर कस्तो छ, ब्याक आफ्नो अनुहारहरू देख्छ हो, एकदम राम्रो छ। न्यु फ्लेक्स दुईवटा छ, क्यामेरा छ, अगाडि पनि क्यामेरा छ, फ्लेक्स क्यान छ, चार्जर, ह्यान्ड फ्री, स्पिकर के दिएको छ, एन्ट्री छ। हेर्नु चिज पाइरहेको छ। अब वारेन्टी कार्ड हामी लकी डोर, सरी लकी डोर। अब यहाँदेखि सिरियल नम्बर ओप्पो कम्पनीमा जान्छ अनि आउँछ। यहाँ हेर्नु, मलाई मेसेज पठाएको थियो, त्यो माथि अब देख्दै हुनुहुन्छ, त्यही हो। आउनु हामी जानु। त्यस्तै गरी अब किन्दाखेरि पनि लकी ड्र पाउन सक्नुहुन्छ, केही प्रब्लम भयो भने यसमा हेर्न सक्नुहुन्छ। ल, फोनलाई अन गरेर हेर्नुपर्ने है, अन गरेर के छ यसमा। कति चल्किरहेको छ है, फ्लेक टु लङ्ग्वेज इङ्ग्लिस फ्लेक टु इङ्ग्लिस त्यही गरी स्टेप कन्टिन्यू मोरे मोरे एजेन होने वेलकम टू हाई हुनुहुन्छ। हेर्नु मजाले, कति मजा आएको छ सिस्टम बनाएको, सिटिङ मजा भयो है। सिटिङ सिटिङ आयो, सिटिङ आउँदाखेरि अबाउट फोन हेर्नु, 6 GB ऱ्याम छ, गिराजन 6 GB ऱ्याम छ,
लसर जेली फोन मिम्री छ अनि अन्य अन्य थरी चिज छ। मोडेल नम्बर 138 9B। यसभन्दा राम्रो के भन्छ यो दुई कलरको हुन्छ, घाममा गए पनि राम्रो हुन्छ अनि त्यो राम्रो हुन्छ। अनि यसको सबभन्दा राम्रो के छ भने यसको चार्ज धेरैभन्दा धेरै फास्ट छ। 5 मिनटमा 1-2 घन्टा पुरा गर्न सक्नुहुन्छ। 5 मिनट चार्ज गर्नु भने 2 घन्टा पुरा गर्न सक्नुहुन्छ। अनि अरू अरू चिज पनि दिएको छ, यो कभर पनि पाएको छ, यस्तो ओरिजिनल कभर त्यहीँदेखि ओप्पो सेन्टरले पठाएको हो। अनि यो पनि फ्रीमा पाएको छ। बक्स हेर्नु खोल्दैछ, यो बक्स फुलेको आउँछ यस्तै। स्पिकर यो मेम्बर कार्ड हामीलाई, मेम्बर कार्ड हामी जुनले पनि यो मेम्बर ओप्पो सेन्टरमा गएर आफ्नो सर्भिस गराउन सक्नुहुन्छ। यहाँ सर्भिस गर्न सक्नुहुन्छ आफूहरू। यो मेम्बर कार्ड ब्लुटुथ कार्ड यो चाहिँ के हो? ओ वाटर, त्यो पानी हामी खाने हो। त्यही वाटर एकदम तातो पानी राखेर खाँदा राख्नु पर्यो। यही ओपनमा पाएको छ। अनि अरू पनि लक्की ड्रो, लक्की ड्रो के आउँछ अहिले ओप्पो सेन्टरमा हजुरहरूलाई त्यो आएपछि भन्छु, आएन पनि थ्याङ्क यू, केही पाउँदैन। किनभने त्यसमा सिरियल नम्बर जुन हुन्छ नि त्यहीदेखि हामीलाई, जुन सिरियलमा हुन्छ नि त्यहीदेखि हामीलाई पाउने हो लक्की ड्रो। लक्की ड्रो अब जुन बेला आउँछ त्यही बेला हामीलाई एउटा फेरि एउटा भिडियो बनाइदिन्छु हजुरहरूलाई हेराउनको लागि। पछिटि ओप्पो सेन्टरले लक्की ड्रोमा दिएको छ, त्यही भएर थ्याङ्क यू, धन्यवाद। हेर्दै होला जुन